आदरणीय दर्शकवृन्द नमस्कार। एनटीयूसी श्रम संवादमा स्वागत छ। म निरज राज जोशी। कुनै पनि मुलुकको औद्योगिक सम्बन्ध सुमधुर रहे मात्र शान्तिपूर्ण औद्योगिक वातावरणको विकास हुन गई उत्पादकत्वमा समेत वृद्धि हुन्छ। तर औद्योगिक सम्बन्ध सुमधुर बनाउने भन्ने कुरा त्यति सजिलो विषय भने होइन, किनकि औद्योगिक सम्बन्ध सुमधुर बनाउन एक पक्ष मात्र इमानदार भएर हुँदैन। श्रमिक, रोजगारदाता र सरकार तीनै पक्ष उत्तिकै जिम्मेवार रूपमा प्रस्तुत भए मात्र यो सम्भव छ र सम्भव तुल्याउन सकिन्छ। नेपालको सन्दर्भमा औद्योगिक सम्बन्ध त्यति धेरै नकारात्मक नभए पनि अपेक्षाकृत सकारात्मक पनि देखिँदैन। विशेष गरी विभिन्न उद्योग प्रतिष्ठानहरूमा श्रम ऐन, ट्रेड युनियन ऐन, सामाजिक सुरक्षा योजना एवं विभिन्न सम्झौताहरूको कार्यान्वयन नहुँदा औद्योगिक द्वन्द्वहरू सिर्जित हुने गरेका छन्। तसर्थ आजको एनटीयूसी श्रम संवादमा हामी बहस गर्दैछौँ नेपालको औद्योगिक सम्बन्धको वर्तमान अवस्था, चुनौती र सुधारका उपायहरू। र बहसका लागि आज हामीसँग हुनुहुन्छ श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सहसचिव शेष नारायण पौडेल, त्यसैगरी नेपाल ट्रेड युनियन कांग्रेसका वरिष्ठ उपाध्यक्ष महेन्द्र प्रसाद यादव र नेपाल उद्योग परिसंघका वरिष्ठ उपाध्यक्ष कृष्ण प्रसाद अधिकारी। उहाँ तीनैजनालाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। यहाँलाई स्वागत छ। धन्यवाद, नमस्कार। सुरुमा म ट्रेड युनियनका प्रतिनिधिबाट जान चाहे कि औद्योगिक सम्बन्ध भन्नाले के बुझिन्छ र यस विषयमा अलिकति प्रकाश पारिदिनु। सुरुमा यो औद्योगिक सम्बन्ध आफैमा धेरै बृहत विषय हो। हजुर, यसलाई सामाजिक, यसलाई रोजगार सम्बन्ध पनि भनिन्छन् अहिले नयाँ अवस्थामा। तर सहसम्बन्ध उत्पादन समूहमा जुन व्यक्तिहरूको विविधता, जटिल मानसिकता र दृष्टिकोणहरू बीचको अन्तर्क्रियाको परिणाम हो। यो आफैमा यो सुमधुर भयो भने सकारात्मक हुन्छन्, समुदाय हुन सकेन भने यही नै एउटा जटिल अवस्थाहरू हुन्छन् र उत्पादनमा नकारात्मक प्रभावहरू पार्छन्। यसका धेरै विद्वानहरूले धेरै चाहिँ डिफिनिसनहरू दिएछन्, तर यसका महत्त्वपूर्ण केही पाटाहरू छन्। ती पाटामा मलाई लाग्छ अलिकति कुरा गर्दाखेरि सहज हुन्छन्। यसलाई एकात्मक रूपमा पनि लग्न खोज्छन्। एकात्मक रूपमा लग्दाखेरि त्यहाँ काम गर्ने र काम गराउनेको बिचमा मूल्य, मान्यता, आदर्श एउटै हुन्छन्। त्यहाँ अभिभावक हुन्छन् र विशेष किसिमको अधिकारहरू हुन्छन्। त्यहाँ अन्य कुनै प्रोसेसको चाहिँ आवश्यकताहरू महसुस गरिँदैन। यदि कुनै किसिमको द्वन्द्व भयो भने त्यसलाई अविवेकी भन्छन्। त्यसलाई अभिभावक तबबाट चाहिँ त्यसलाई समाधान गर्न खोज्छ। यदि भएन भने आफ्नो विशेष अधिकार प्रयोग गरेर के छ भनेपछि त्यसलाई साम्य पार्छन्। त्यहाँ कुनै किसिमको ऐन कानुन या के छ भने कुनै किसिम सामाजिक सुरक्षा या सरकार या रोजगारदाता कसैको चाहिँ उपस्थिति चाहिँ मानिँदैन। त्यो त्यसैले त्यो एकात्मक एउटा चाहिँ व्यवस्था छन्। दोस्रो, बहुलताको एउटा पाटाहरू छन्। त्यसमा सहयोग र द्वन्द्वको कुरा आउँछन्। द्वन्द्व उद्योगमा अवश्यभावी छ, त्यसलाई चाहिँ सहज रूपमा स्वीकारेको छ। त्यसलाई एउटा प्रक्रिया र सहयोगबाट के छ भने त्यसको समाधान गर्न सकिन्छन्। र त्यसको लागि के छ भने एउटा प्रक्रियालाई अपनाइएको हुन्छन्। इनपुट हामीले यदि द्वन्द्व मतभिन्नताहरू भयो भने त्यसलाई हामी कलेक्ट गरेर के छ भने एउटा प्रोसेसमा हामी हाल्न खोज्छौँ, प्रक्रियामा। त्यो प्रक्रियामा हामीले हाल्दाखेरि त्यसले के छ भने कुनै संस्था र प्रक्रिया, संस्थामा इन्स्टिट्युसन जस्तै अब त्यहाँ अरू प्रक्रियाहरू पनि हुन्छन्, कलेक्टिभ बार्गेनिङदेखि लिएर अरू विषयहरू छन्। त्यो प्रक्रियामा हालिसकेपछि, एउटा संवादमा हालिसकेपछि एउटा चाहिँ के छ आउटपुट निस्किन्छन्। त्यो कानुन भन्छन् र त्यसलाई हामीले नियमन गर्छौँ। त्यो चाहिँ सधैँको लागि स्थिर हुँदैन। त्यो के छ निरन्तर रूपमा साइकलको रूपमा चलिरहन्छ। फेरि पनि विवाद हुनसक्छ, फेरि पनि त्यसलाई के छ अन्तर्द्वन्द्वहरू हुनसक्छ, फेरि हामी इनपुटको रूपमा एउटा प्रोसेसमा लग्यो भने हामीले औद्योगिक सम्बन्ध भन्दाखेरि रोजगारदाता, श्रमिक र
सरकार यस त्यसैबाट आउँछ त्रिपक्षीय बीचको सहमति त्रिपक्षीय सम्झौता र समझदारले भनेर बुझ्नु पर्यो हैन 100% हामीले के अँगालेका छौँ त्यसले पछि सजिलो हुन्छ मलाई लाग्छ फेरि पनि यो क्वेसन नहोला त्यसैले म त्यसपछि के छैन मार्क्सवादमा अब आफ्नो जुन विकासको शान्तिको विषय गर्दाखेरि सम्माथिको कन्ट्रोलको विषयहरू लिन्छन् त्यस्तै महात्मा गान्धीले ट्रस्टीको विषयहरू गरिरहँदाखेरिको स्थितिमा उनीहरूको आफ्नै मान्यता छ जति पनि हामीले उत्पादनहरू गर्छन् के अरे जति पनि धन आर्जन गर्छौँ त्यो समाजको हुन्छन् त्यसले के छन् त्यसलाई अनाहक खर्च गर्नु हुँदैन समष्टिगत रूपमा हेर्दाखेरि 4-5 अरू पनि होला त्यसमा हामीले बहुलतालाई अपनाएको छौँ बहुलतालाई अपनाएको भन्ने बित्तिकै के छ भने त्यहाँ हामीले द्वन्द्व हुने बित्तिकै के छ भने इनपुट राख्छौँ त्यहाँ सरकारले कानुनको त्यसमा 3 पक्ष चाहिन्छ सरकारले कानुनहरू के छ भने बनाउँछन् र रोजगारदाता र श्रमिक आफैले पनि के छ नि कतिपय के छ भने बिस्तारै अनुभव हुँदै जाँदाखेरि के छ नि एउटा प्रक्रियाहरू पनि निर्धारण गर्न सकिन्छ र त्यसलाई के छ समाधानको बाटोमा चाहिँ हामीले जान्छौँ जस द्वन्द्वबाट हामी यो आँटिँदैनौँ त्यसलाई के छ भने एउटा प्रक्रिया व्यवस्थापनबाट के छ नि त्यसलाई हामीले म तपाईँसँग फेरि आउँछु महेन्द्र सर त्योभन्दा अगाडि हामीसँग शेष सर हुनुहुन्छ यो सुमधुर औद्योगिक सम्बन्ध किन आवश्यक छ र यसको महत्त्व चाहिँ औद्योगिक सम्बन्धमा किन त्यति धेरै हामीले महत्त्व दिइराख्नुपर्ने आवश्यकता हो उद्योग या प्रतिष्ठान आफैमा एउटा जीवन हो यो जीवन एउटा मटेरियल र ह्युमन रिसोर्सबाट सञ्चालित हुन्छ र कुनै पनि उद्योगमा मानव स्रोत मानव साधनको महत्त्वपूर्ण स्थान रहन्छ त्यसमा 2 प्रकारका मानव साधनहरू हुन्छन् एउटा रोजगारदाता र व्यवस्थापक हुन्छ भने अर्को कामदारहरू श्रमिकहरू हुन्छ र यो औद्योगिक सम्बन्ध भन्नाले चाहिँ जुन रोजगारदाता र व्यवस्थापन रोजगारदाता वा व्यवस्थापन र मजदुरहरू बिचको श्रमिकहरू बिचको सामूहिक सम्बन्धलाई चाहिँ औद्योगिक सम्बन्ध भनेर हामीले बुझ्छौँ र औद्योगिक सम्बन्ध भन्न साथ यहाँ 2टा पक्ष मात्रै पनि आउँदैन जहाँ मजदुरहरूको चासोको विषय हुन्छ अथवा प्रतिष्ठानहरूको उन्नति प्रगतिको विषय हुन्छ स्वाभाविक रूपले त्यो मजदुरका युनियनहरू र सरकार पनि त्यहाँको उपस्थिति रहन्छ यसरी औद्योगिक प्रतिष्ठान मजदुरका युनियन र सरकारको एउटा सामूहिक सम्बन्धलाई चाहिँ औद्योगिक सम्बन्ध भनिन्छ जस्तो मलाई लाग्दछ अब जहाँसम्म औद्योगिक सम्बन्धको महत्त्व के छ भन्ने विषयको चर्चा गर्दाखेरि उद्योग र श्रमिक बिचमा नङ र मासुको सम्बन्ध छ जबसम्म उद्योगहरू रहिरहन्छन् जबसम्म उद्योगहरूले आफ्नो के अरे प्रगति गर्छन् अथवा उद्योग कल कारखानाहरूमा वृद्धि हुन्छ त्यहाँ धेरै रोजगारीका अवसरहरू सिर्जना हुन्छन् र जब धेरै रोजगारीका अवसरहरू सिर्जना हुन्छन् त्यहाँ श्रमिकहरूले पनि आफ्नो रोजगारको छनौटको अधिकारहरू प्राप्त गर्छन् र धेरै काम र सीमित मजदुरहरू हुने अवस्थामा चाहिँ यो मजदुरहरूको रोजगारीको बार्गेनिङ पावर आफै बढ्छ र दुवैको यो प्रतिष्ठानको र मजदुरको दुवैको यो अवस्थामा चाहिँ भलाइ हुन्छ भनेर भनिन्छ अब यो औद्योगिक सम्बन्धको उद्देश्य र महत्त्व के हो भनेर भन्नुपर्दाखेरि पहिलो कुरा के हो भने कुनै पनि उद्योगहरू बिना रोकटोक सञ्चालनमा रहिरहनुपर्छ उनीहरू अपरेसनमा रहिरहनुपर्छ यसले गर्दाखेरि दुवै उद्योगको रोजगारदाताको मुलुकको र श्रमिकको चाहिँ हित हुन्छ अर्को उद्योग आफैमा एउटा चाहिँ डेमोक्रेटिक एक्सर्साइज पनि हो त्यहाँ औद्योगिक प्रजातन्त्रको अभ्यास र विकासको लागि पनि औद्योगिक सम्बन्धको महत्त्व रहन्छ र त्यसै गरेर चाहिँ एउटा औद्योगिक शान्ति इन्डस्ट्रियल पिस को लागि पनि औद्योगिक सम्बन्धको महत्त्व रहन्छ भने कुनै पनि संस्थामा कुनै पनि प्रतिष्ठानमा द्वन्द्व हुनु हुँदैन जहाँ जुन संस्थामा लामो समयसम्म द्वन्द्व रहिरहन्छ र एउटा चाहिँ समाधानविहीन द्वन्द्व हुन्छ भने त्यो संस्था नै लोप भएर जान्छ त्यसकारण चाहिँ यो इन्डस्ट्रियल कन्फ्लिक्टको समाधानको लागि पनि यो औद्योगिक सम्बन्धको एकदमै महत्त्व छ म यता सिएनआई प्रतिनिधि जान चाहन्छु कि औद्योगिक सम्बन्धको सबैभन्दा महत्त्वपूर्ण पक्ष एउटा रोजगारदाता हो यो रोजगारदाताको नजरमा औद्योगिक सम्बन्ध तपाईले कस्तो पाउनु भएको छ कसरी बुझ्ने औद्योगिक सम्बन्धले अर्को पाटो पनि लिएर आएको छ जुन चाहिँ के त भन्दा कर्मचारी
र व्यवस्थापन नभइकन कर्मचारीको एउटा समग्र चाहिँ लिड गरिरहेको त्यहाँको ट्रेड युनियन या मजदुरको सङ्गठन र चाहिँ रोजगारदाताहरू जुन हुनुहुन्छ उहाँहरूको बिचको आपसी सुमधुर सम्बन्धको कारणले प्रतिष्ठानहरू अगाडि जाने वा नजाने चिजको निर्धारण गर्ने भएको कारणले गर्दाखेरि यो दुईटा सम्बन्ध चाहिँ उपयुक्त हुनुपर्ने हुन्छ भन्ने चाहिँ एउटा चाहिँ परिभाषाको रूपबाट तर यसले चाहिँ के त भन्दा इम्प्लोयर या सोसाइटी यो सबै कुरालाई चाहिँ कहाँ जानुपर्ने हुन्छ त भन्दा अहिले नेपालको परिवेशमा हेर्दाखेरि चाहिँ के त भन्दा हिजोको चाहिँ जुन श्रम सम्बन्धहरूमा अति तिक्तता जुन अलिक चाहिँ एउटा चाहिँ ठुलो चाहिँ एउटा दबाब तिक्तता थियो त्योबाट अलिकति हामी अगाडि बढेको अवस्था र अलिकति केही सहज अवस्थाको परिकल्पना गर्न सकिन्छ किन त भनेर भन्दा हामीले केही समयपछि धेरै ठुलो चाहिँ एउटा चुनौतीको सामना गर्नु पर्यो रोजगारदाताहरूले तर आज आएर के त भनेर भन्दाखेरि सबैजनाले आफ्नो आफ्नो के भन्दा इन्डस्ट्रीको डेभलप नभइकन त्यो प्रतिष्ठानको विकास नभइकन स्वयं त्यहाँको चाहिँ मजदुरहरूको पनि विकास हुन सक्दैन र त्यसको विकास बिना मजदुरको रोजगारको सुरक्षा पनि हुन सक्दैन भन्ने जुन मान्यता छ त्यो मान्यताबाट हामी अलिकति चाहिँ अगाडि बढेको चाहिँ अवस्था चाहिँ देख्न पाइन्छ तर यसमा चाहिँ एउटा हामी के कुरामा चाहिँ एउटा ध्यान दिनुपर्ने हुन्छ भने संसारभरि श्रम लचकता भएका देशहरूले मात्रै औद्योगिक आर्थिक प्रगति गरेको उदाहरणहरू हामीले संसारभरिमा देखेका छौँ आजको बेला भनेको चाहिँ के त कोही ठ्याक्कै दबाब दिएर आफूले चाहिँ एकदमै चाहिँ के अरे त्यो चाहिँ प्रतिष्ठानप्रतिको चाहिँ दबाब र चाहिँ को रूपबाट चाहिँ हामीले चाहिँ कुनै पनि चिजहरू माग पुरा गर्न सक्ने संसारभरिको जुन चाहिँ अवस्था छ त्यो भन्दा पनि के त भन्दा उपयुक्त सिप स्रोत र साधनको प्रयोग गरेर आफ्नो क्षमता अभिवृद्धि गरेर चाहिँ विकासको चाहिँ क्रममा मजदुर र चाहिँ रोजगारदाताको बिचको सम्बन्ध उपयुक्त भएको हामीले देख्न पाएका छौँ जस्तो उदाहरणको रूपबाट के हुन्छ भने उपयुक्त मजदुर सक्षम र चाहिँ सबल मजदुर त कुनै पनि कम्पनीले या प्रतिष्ठानहरूले आफूले उनीहरूलाई चाहिँ निकाल्न हटाउन सुविधाबाट वञ्चित गर्न कमजोर गरेर त आफ्नो उत्पादन त वृद्धि हुन सक्दैन त्यस कारणले गर्दाखेरि हामीले यो चाहिँ जुन पुरातन सोचहरू छ त्यसलाई बदल्दै असल श्रम सम्बन्ध कायम गरेर अगाडि जानुपर्ने आजको आवश्यक ट्रेड युनियनहरूको नजरमा नेपालको वर्तमान औद्योगिक सम्बन्ध कस्तो छ के पाउनु भएको छ तपाईँहरू त्यो सम्बन्धसँग सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न तपाईँहरूले खोजे अनुसारको पाउनु भएको छ कि छैन के छ तपाईँहरूको बुझाइ र भोगाइ नेपालमा औद्योगिक सम्बन्ध भोलाटाइल छ कहिले अप एन्ड डाउन भइरहेको स्थितिहरू छ सुरुको अवस्थामा 48 सालपछि ऐनहरू आउँदाखेरि सबैलाई नयाँ थियो एउटा आफ्नै किसिमको उमङ्गहरू पनि थियो डर पनि थियो त्यतिखेरको औद्योगिक सम्बन्धको एउटा अवस्थाहरू अलग थियो त्यहाँ चाहिँ त्यो प्र्याक्टिस नगर्दाखेरि केही हडतालहरू हुने केही मागहरू गर्ने रोजगारदाताले त्यसलाई अनौठो मान्ने अनि खस्केको अवस्थाहरू थियो त्यसपछि बिचमा रोजगारदाता र ट्रेड युनियनहरू र इभेन सरकार पनि बसेर उहाँहरूलाई लचकता चाहिँ चाहिएको स्थितिहरू थियो र लचकता केही हदसम्म गर्दाखेरि सामाजिक सुरक्षा चाहिँ ट्रेड युनियनलाई चाहियो सबैलाई चाहियो भनेर किसिमले एउटा के छ भने वर्षौँ लगाएर हामी एउटा सहमतिमा आउँदाखेरि र ऐन पनि हामीले ऐन जुन रिभाइज गरेको भनौँ या टोटली चेन्ज गरेको ऐन जुन सबै क्षेत्र लागू हुन सक्ने हो भने सामाजिक सुरक्षा ऐन आइसकेपछि के अरे सँगसँगै के छ समयन पनि आयो तर पछिल्लो समयमा के भयो भने त्यो आउँदाखेरि सम्म बजार चाहिँ अलिकति स्थिर हुन्छन् औद्योगिक सम्बन्धहरू वृद्धि हुन्छ भन्दाखेरि श्रम ऐन चाहिँ आइसकेपछि त्यसको कतिपय विधा 145 लगायत कतिपय विधाहरू चाहिँ 109 चाहिँ रोजगारदाताहरूले व्यापक रूपमा चाहिँ लागू गर्न धेरैले खोज्यो तर सामाजिक सुरक्षा जुन रूपमा अगाडि बढ्नु त्यो बढ्न सक्ने स्थिति भएन त्यहाँ चाहिँ अलिकति सशङ्कित भएको स्थितिहरू भयो सँगसँगै त्यति बेला नै फेरि के छ भने कोभिड आइसकेपछि अलपत्र परेको तपाईँहरूलाई थाहै छ र इभेन चाहिँ पत्र पत्रिकाले ट्रेड युनियन कहाँ गयो भनेर चाहिँ प्रश्नहरू पनि गरिरहेको स्थिति पनि देखियो र जति पनि ऐन कानुन सबै थियो त्यो डिफ्युज भएको स्थिति छ भत्किसकेको स्थिति अझै पनि ट्र्याकमा आएको स्थितिहरू छैन र अझै समाज सुरक्षाको प्रावधानहरूमा पनि के छ भने जुन किसिमको रेजिस्ट्रेसन हुनुपर्ने जुन किसिमको अगाडि बढ्नुपर्ने हो त्यो किसिमको नआउँदाखेरि शङ्का चाहिँ उब्जाएको छ यसले के छ भने अहिले चाहिँ बिग्रिसकेको स्थिति त छैन तर यही परिस्थिति रह्यो भने आउने दिनमा के छ भने यो बिग्रन सक्ने चाहिँ
प्रशस्त चाहिँ अवस्थाहरू चाहिँ श्रमिकको र रोजगारदाता बिचको सम्बन्ध बिग्रिने। यस रोजगारदातासँग सम्बन्ध, किनभने दुईवटा ऐन सँगसँगै ल्याउँदाखेरि त्यसमा एउटा बाचा थियो, उहाँले पहिले नै के भनौँ लचकताको कुरा गर्नुभयो। लचकताको कुरा भनेको टोटली के छ भने जुन बेला मन लाग्यो त्यसलाई हटाइदिने नहटाइदिने त्यस्तो हुने ऐन कानुनलाई त मान्नुपर्ने हुन्छन्। हो त्यहाँ चाहिँ अर्को पनि कुरा मलाई लाग्छ केही हदसम्म यहाँ सरकारले जिम्मेवारी पनि लिनुपर्ने परिस्थितिहरू हुन्छन्। जस्तै यहाँ के छ भने सम्प्रशासन पनि बलियो छैन, अनुगमन कसले गर्ने हो। हामीले चाहिँ के छ भने ऐन कानुन नियम ल्याउँछु, सहमतिहरू हुन्छन्, हामीले के अरे कलेक्टिभ बार्गेनिङ गर्छौँ, तर त्यो लागू हुँदैन। अनि त्यसको लागि के छ भने पहिलेको संरचना हाम्रो के छ मुलुकको रिस्ट्रक्चरिङ भएको छ, परिवर्तन भएको छ, तर के छ भने ऐन बन्दाखेरिको स्थितिमा त्यतातिर गएको छैन। त्यसलाई त्यो किसिमको अनुगमन गर्न सक्ने इन्सपेक्टरको अवस्थाहरू न्यून छन्। त्यही 10 वटा के अरे कार्यालयहरू छन्, त्यो पनि के छैन, अपग्रेड छैन, समय सापेक्ष छैन, र त्यसमाथि डाटाको त्यतिकै अभावहरू छन्, म्यान पावरको त्यतिकै अभावहरू छन्। र त्यसले गर्दा के छ भने बिचमा मलाई के लाग्दछ भने रोजगारदाताहरूसँग अझै बिग्रिसकेको छैन सम्बन्ध, तर रोजगारदाताहरूले मलाई लाग्दछ तपाईँ यो मानेमा चाहिँ तपाईँ संशयमा हुनुहुन्छ कि कतै सम्बन्ध बिग्रिने हो कि भनेर? बिग्रन सक्ने, यदि यसलाई हामीले समयमै सचेत भएन भने बिग्रन सक्ने। म तपाईँसँग फेरि आउँछु। यतिखेर अघि तपाईँले एउटा संसारमा जहाँ पनि औद्योगिक क्षेत्रको विकास र उन्नति भएको छ त्यहाँ यो औद्योगिक लचकताको कुरा पनि गर्नुभयो। यो कस्तो किसिमको लचकताको अपेक्षा तपाईँहरूको नेपालको सन्दर्भमा? हामीले अहिले नेपालको परिवेशमा चाहिँ विभिन्न देशका उदाहरण जो सफल भएका छन्, जहाँका मजदुरहरूको जीवनस्तर पनि उच्च छ, उद्योग प्रतिष्ठानहरूले एउटा आर्थिक प्रगति पनि गर्न सकेका छन्, तिनीहरूबाट नै केही कुरो राम्रा कुराहरू सिक्ने र त्यो लागू गर्ने र हाम्रो चाहिँ एउटा सामाजिक परिवर्तनको लागि अगाडि बढ्ने उद्यमशीलता विकास गर्ने क्रममा हामी जहिले पनि लाग्नुपर्ने हुन्छ। जस्तो मैले अहिले श्रम लचकताको विषयमा के त भन्दा संसारभरिमा एउटा चाहिँ के त भन्दा एकपटक नियुक्त लिइसकेपछि निजी क्षेत्रमा ती कम्पनीहरूले ती सबै नै ती चिजका बोर्डन बन्छ, या ऊ क्षमता होस् या नहोस्, त्यो कम्पनीका जहिले पनि उसको चाहिँ जबको ग्यारेन्टी दिनुपर्छ भन्ने जुन मान्यता भयो ती देशहरूले संसारभरिमा विकास गर्न सकेका छैनन्। उदाहरणको रूपबाट के त अलिकति अलिक क्लियर गरौँ कि एउटा उद्योगी व्यवसाय या रोजगारदाताले श्रमिकको सम्पूर्ण कुराको जिम्मेवारी जहाँ लिन्छ त्यो रोजगारदाता र त्यो मुलुकले समृद्धि हासिल गरेको छैन या औद्योगिक क्षेत्र फस्टाएको छैन भन्न खोज्नुभयो के? होइन, त्यो चाहिँ मजदुरको सबै जिम्मेवारी भन्न खोजिएको होइन। उसलाई चाहिँ एउटा आज तपाईँले के देख्नुहुन्छ भने फर्स्ट हामीले जब उद्योग फस्टाउँदैन, उद्यम त्यहाँ श्रमिकहरूको चाहिँ के अरे चाहिँ सुविधा चाहिँ उहाँहरूको चाहिँ श्रम अन्य कुराहरूको चाहिँ सुविधा हुन सक्ने त कुरै भएन। त्यस कारणले गर्दा अहिलेसम्म हामी कहाँ गयौँ त भनेर भन्नुहुन्छ भने उद्योगको अवस्था के हो, त्यसको क्षमता कति हो र त्यसको उत्पादकत्व के छ र त्यसलाई विकास कति गर्न सकिन्छ भनेर दायित्व लिनुको बदला हामीले के गरौँ त भनेर भन्दा आफ्ना अधिकारहरूलाई सुरक्षित गर्ने, तर उत्पादन र उत्पादकत्व र क्षमता अभिवृद्धि गर्ने कुराहरूमा हामीले पटक्कै ध्यान दिएनौँ। त्यस कारणले गर्दाखेरि श्रम लचकताको तर्फबाट अधिकार र मागका कुराहरू मात्रै गर्यौँ, तर त्यो उद्योग प्रतिष्ठानको विकास वृद्धि या त्यसले गर्ने उत्पादकतातर्फ हामीले ध्यान दिन सकेनौँ। जसले गर्दाखेरि के त भन्दा भएका उद्योगहरू पनि बन्द हुने या उनीहरू चाहिँ नोक्सानमा गएर बन्द गर्नुपर्ने एउटा रोजगारदातातिरको साइड भयो भनेर भन्दा हामीले स्वयं नै हाम्रा श्रमिकहरू पलायन भए, हाम्रा श्रमिकहरूले अन्य गन्तव्य मुलुकहरू खोज्नु पर्यो, राष्ट्रिय रूपबाट उत्पादन वृद्धि गरेर यही देशमा रोजगार सिर्जना गर्न सकिएन। त्यस कारणले हाम्रो अहिलेको बेलामा नेपालको उत्पादनको लागत भयङ्कर महँगो छ। यदि यो लागतलाई हामीले घटाउन सकेनौँ भने हामीले चाहिँ के अरे नेपालमा औद्योगिक विकास गर्न, रोजगार सिर्जना गर्न, देशलाई समृद्धितिर लैजान उद्योगको क्षेत्रबाट मैले मुस्किल देखेँ। त्यो मुस्किल किन चाहिँ भइरहेको छ त भन्दा हामीसँग अन्तर्राष्ट्रिय रूपबाट कम्पिटेटिभ हामीसँग नभएका कच्चा पदार्थहरू सम्पूर्ण विदेशमा त्यो पनि अन्तर्राष्ट्रिय बजार अनुसारले हामीले ल्याउनु पर्ने हुन्छ। तुलनात्मक रूपबाट नेपालमा एउटै मात्रै चिज हामीले
त्यो चाहिँ एउटा चाहिँ सस्तो छ भनेर महसुस गरिरहेको थियौँ। त्यो भनेको के त भन्दा श्रम नेपालमा सस्तो छ, जसको कारणले गर्दाखेरि नेपालमा उत्पादन गरेर चाहिँ हामीले आयात प्रतिस्थापन र निर्यात चाहिँ बढाउन सक्छौँ भनेर भनेको थियौँ। आज 15% को योगदान रहिसकेको निजी क्षेत्र, जो उद्योग क्षेत्रको योगदान 15% थियो, आज त्यो घटेर 5% को चाहिँ हाराहारीमा चाहिँ झरिसकेको छ। यो हुनुको पछाडिको कारण के हो त, हाम्रा उत्पादनहरूको लागत धन्नै 30%ले महँगो छ। एउटा भूपरिवेशिक देश भएको कारणले गर्दाखेरि, ट्रान्सपोर्टेसनको कारणले, अर्कोतिर जने जुन उत्पादक छ त्यो नै हाम्रो कमजोर छ। हाम्रो क्षमता इन्डियामा जो हामीले तलबको रूपबाट हेर्छौँ, इन्डियामा कति छ, चाइनामा कति छ, अथवा खाडीमा कति छ र हामी कहाँ कति छ भनेर हेर्छौँ। सामान्यतः यदि उद्योगले उत्पादकको तर्फबाट हेर्ने हो भने हाम्रो लागत महँगो छ। किन त भन्दा त्यही चिज इन्डियामा चाहिँ 10 जना मजदुरबाट त्यो काम हुनसक्छ भनेर भने, त्यही कुरो चाइनामा 7 जनाबाट हुन्छ भने हामी कहाँमा 14 जना चाहिँ भन्दा बढी चाहिँ श्रमिकहरूको आवश्यकता पर्छ। त्यो हुनुको पछाडि के भन्दा उत्पादकत्व चाहिँ हाम्रो चाहिँ पर्याप्त छैन। त्यो किसिमको हामीले अबको बेलामा उत्पादन कम्पिटिटिभ बनाउन, हाम्रो लागत घटाउनको लागि हामीसँग अब दुईवटा छ। एउटा उत्पादकत्व बढाउने, क्षमता बढाउने, अर्कोतिर के त भन्दा ऊर्जाको चाहिँ जुन अन्तर्राष्ट्रिय रूपबाट एउटा विकराल बनिरहेको जुन छ, त्यसमा ग्रिन इनर्जी हामीसँग सफिसियन्ट छ। ऊर्जाको रूपबाट घटाएर हामीले उत्पादन बढाएर चाहिँ मजदुरहरूको जति पनि श्रमिकहरू हुनुहुन्छ उहाँहरूको क्षमता अभिवृद्धि गरेर, उहाँहरूलाई चाहिँ क्वालिटीको चाहिँ एउटा श्रमको लागि ट्रेनिङ सबै कुराहरू गरेर लागत घटाउने र अगाडि बढाउनु पर्ने हुन्छ। तर हामी कहाँ के भयो त भन्दा त्यो चाहिँ क्षमता अभिवृद्धि गर्ने ट्रेनिङ, उहाँहरूलाई विभिन्न अवसरहरू एउटा चाहिँ प्रशिक्षित गर्नुको बदला उद्योगमा एकपल्ट छिरिसकेपछि हामी सबै या कलेक्टिभ बार्गेनिङको कुरा भनौँ, उद्योगले कति धान्न सक्छ बार्गेनिङ गर्नको लागि, त्यति नै चाहिँ उसले चाहिँ आफूले डेलिभर गर्न सक्छ, नत्र भने त उसले त सक्दैन। त्यस कारणले यी चिजमा गम्भीर हुन नसकेको कारणले गर्दाखेरि अहिले भर्खर मान्छेजीले चाहिँ भन्नुभयो कता कता सङ्घ सम्बन्ध बिग्रिन्छ कि भनेर भन्दा, लगानीकर्ताहरू लगानीको प्रतिफल र उद्योगको चाहिँ एउटा अवस्था चाहिँ सुदृढ हुन नसक्ने भएको खण्डमा त लगानी थप गर्न सक्ने अवस्थामा रहँदैन। म तपाईँलाई नि रोक्छु शेष सर, तपाईँहरू अनुगमन गर्ने निकायमा हुनुहुन्छ, निरीक्षण गर्ने निकायमा हुनुहुन्छ, तपाईहरूले पाएको औद्योगिक सम्बन्ध कस्तो हो? निजी क्षेत्र विकास र समृद्धिको इन्जिन हो र निजी क्षेत्रको विकास र विस्तार बिना संसारको कुनै पनि मुलुकले प्रगति गर्न सकेका छैनन्। र निजी क्षेत्रको विकास र विस्तारको लागि सबैभन्दा ठुलो पूर्वाधार भनेको एउटा कन्फिडेन्स हो, विश्वासको वातावरण। लगानीको लागि सरकारले र सम्बन्धित पक्षले विश्वासको वातावरण सिर्जना गर्ने, ताकि निजी क्षेत्रले आफूसँग भएको पुँजी लगानी गर्नको लागि चाहिँ सुरक्षित महसुस गरोस्। तर अहिले हामीले विगतदेखि नै धेरै वर्षदेखिको डाटाहरू हेर्ने हो भने, रिसर्चहरू हेर्ने हो भने, हाम्रो निजी क्षेत्र क्रमशः चाहिँ डिक्लाइन हुँदै गएको छ, घटिरहेको अवस्था छ। निजी क्षेत्रले एक प्रकारले सरकारलाई पनि अथवा राज्यलाई नै लगानीको लागि चाहिँ विश्वास गरिसकेको अवस्था अहिले छैन। इभन अगाडि भन्नुभयो एकदम चिप लेबर छ नेपालमा, यति प्राकृतिक साधन स्रोतहरू छन्, यहाँ चाहिँ श्रम अति सस्तो छ भन्दा पनि किन वैदेशिक लगानी नेपालमा भित्रिरहेको छैन त भन्दाखेरि, हामीले जुन प्रकारको लगानीको वातावरण सिर्जना गर्नुपर्ने थियो, जुन प्रकारको कन्फिडेन्स र विश्वास इन्भेस्टरहरूलाई चाहिँ दिनुपर्ने थियो, ती कुराहरू चाहिँ हामीले दिन सकेनौँ या बुझाउन सकेनौँ। यो चाहिँ रहिरहेको छ। अहिले हामीले उद्योगको विकास हेर्दाखेरि हिजो 20-30 वर्ष अगाडि चाहिँ हजारौँको सङ्ख्यामा रहेका उद्योगहरू अहिले घटेर असाध्यै पातलो थोरै भएका छन्। लाखौँमा रहेका रोजगारीहरू अहिले घटेर सबै वैदेशिक रोजगारीमा केन्द्रित भएका छन्। र निजी क्षेत्रले आफूसँग भएको पैसा प्रोडक्टिभ सेक्टरमा लगानी गर्नको लागि ऊ चाहिँ एक प्रकारले डराइरहेको अवस्था हामीले रिसर्चबाट पाउँछौँ। बरु सुरक्षित क्षेत्रहरू जग्गा सेयरतिर लगानी गरिरहेको देख्छौँ अनुत्पादक क्षेत्रमा। यसो किन भयो भनेर उहाँहरूसँग छलफल गर्दाखेरि, अध्ययन गर्दाखेरि सबभन्दा ठुलो उहाँको एउटा इस्यु चाहिँ यो चाहिँ यो मानव इस्यु नै भनौँ, मानव स्रोतको इस्यु नै आएको छ। जसरी अब एउटा राज्यले
अल्टिमेटली सबै नागरिकहरूको जिम्मा चाहिँ सामाजिक सुरक्षा लगायतको जिम्मा चाहिँ राज्यले लिनुपर्छ र अहिले अवश्य पनि हाम्रा कानुनहरू एकदमै राम्रो छन्। जस्तो अब श्रम ऐन छ, ट्रेड युनियन ऐन छ, बोनस ऐन छ, सामाजिक योगदानमा आधारित सामाजिक सुरक्षा ऐन छ। यी ऐनहरू एकदमै राम्रा छन्। यी ऐनहरू चाहिँ जबसम्म चाहिँ सफल हुन्छन् तबसम्म राम्रो औद्योगिक सम्बन्ध स्थापना हुन्छ। र त्यो अहिले ट्रेड युनियनको हिसाबले हेर्दाखेरि वास्तवमा चाहिँ अब हामीले भन्नै पर्छ यो ट्रेड युनियनको मुद्दा सामाजिक र आर्थिक मुद्दा हो खास चाहिँ। अनि एउटा चाहिँ ट्रेड युनियनको उनीहरूको परिवार कसरी चल्छ, उनीहरूको भलाइका कुराहरू, अधिकारका कुराहरू र त्यसपछि गएर चाहिँ त्यो ट्रेड युनियनको एउटा असल सम्बन्धको माध्यमबाट देशमा चाहिँ उत्पादन बढाउने, रोजगारी सिर्जना गर्ने र चाहिँ अब एउटा भनौँ न देशलाई चाहिँ आत्मनिर्भर बनाउने मुद्दा हुनुपर्नेमा लामो समयदेखि चाहिँ ट्रेड युनियनको यो मुद्दा चाहिँ राजनीतिक मुद्दाको रूपमा चाहिँ बढी गयो। आर्थिक र सामाजिक भन्दा पनि राजनीतिक मुद्दाको रूपमा चाहिँ गयो। अब यो हामीले एकदम समीक्षा गर्नुपर्ने आवश्यकता छ। र जहाँसम्म लाग्यो अब सरकारले के गरेको छ भन्ने विषयमा पहिलो कुरो त संसारकै अहिले लिबरलाइजेसनको युगमा निजी क्षेत्रलाई चाहिँ सरकारले चाहिँ नियन्त्रण गर्न सक्दैन। सरकारले फेसिलिटेट गर्ने हो। सरकारले एउटा कानुनहरू एउटा सहजीकरण गर्छ र चाहिँ त्यहाँ चाहिँ निजी क्षेत्र र श्रमिकहरू औद्योगिक प्रतिष्ठान र श्रमिकहरू दुवैले चाहिँ एउटा चाहिँ फाइदा लिन सक्ने वातावरण चाहिँ राज्यले बनाइदिने हो। र त्यहाँ चाहिँ एउटा चाहिँ कुशल तरिकाले त्यो गेम खेल्ने, फुटबल खेल्ने चाहिँ रोजगारदाता र श्रमिकहरू दुवै खेल्नुपर्छ। जस्तो तपाईँको यही स्टेटमेन्टमा त्यो फुटबल श्रमिक र रोजगारदाता बीच नेपालको सन्दर्भमा राम्ररी खेलिएको छ या त्यसमा कुनै झेल्ली छ? श्रमिकलाई मात्रै दोष दिने या रोजगारदातालाई मात्रै दोष दिने पनि मैले भन्दिनँ। दुवैको बिचमा एउटा विश्वासको सङ्कट देख्नुहुन्छ तपाईँ? विश्वासको सङ्कट देखिएको छ। र अब रोजगारदाताहरूले पनि अब यो अब श्रमिकहरू धेरै ठुलो सङ्ख्यामा श्रमिकहरू भर्ना गरेर ती उनीहरूबाट चाहिँ एउटा काम लिने उद्योग कल कारखाना विकास गर्नेतर्फ चाहिँ त्यति धेरै चाहिँ चासो लिएको देखिँदैन भने श्रमिकहरू पनि मैले अगाडि के भने चाहिँ भने उद्योग कल कारखाना भनेको एउटा गाई हो होइन। श्रमिक भनेको चाहिँ त्यो गाईको चाहिँ दुध खाने चाहिँ भनौँ न अब बेनिफिसियरी भनौँ न अब हो। तर यहाँ चाहिँ अब गाईलाई घाँस हालेर र गाईको मलजल गरेर गाईले धेरै दुध दियो भने त अल्टिमेटली चाहिँ त्यसको चाहिँ भाग त श्रमिकहरूकैमा जाने हो। तर यहाँ कतिपय अवस्थामा चाहिँ गाईलाई घाँस हाल्ने भन्दा पनि गाईको कल्चौडो नै काटेर चाहिँ दुध खाने अनि चाहिँ अलिकति मैले तपाईँलाई यहाँनिर रोकेँ। यो आरोप ट्रेड युनियनतर्फ लाग्यो कि तपाईँहरूले घाँस हालेर दुध खाने भन्दा पनि घाँस नहालिकन सकभर दुध आइदियोस् भन्नेतर्फ तपाईँहरूको मानसिकता भएका कारणले औद्योगिक सम्बन्ध त्यति राम्रो रोजगारदाता र श्रमिक बिचमा नभएको भन्ने यो विषयलाई कसरी हेर्नुहुन्छ तपाईँ? अब यसको यो कुराको प्रतिक्रिया कस्तो प्रतिक्रिया दिउँ? खोइ सरकारको तर्फबाट यस्तो कुरा आएको छ, उहाँले अर्को पनि कुरा भनिदिँदा हुन्थ्यो। उत्पादकता वृद्धिको कुरा गरिदिइरहँदाखेरि, नाफाको कुरा गरिरहँदाखेरि त्यहाँ उत्प्रेरणा पनि आउँछन्, नाफाको बाँडफाँड पनि आउँछन् र सम्मान पनि आउँछ भन्ने कुरा चाहिँ बिर्सिनु भयो। हामी कुनै वस्तुसँग व्यवहार गरिरहेको छैन, हामी मानवसँग व्यवहार गर्दैछौँ भन्ने कुरा चाहिँ बिर्सिनु भएन। समष्टिगत रूपमा के बुझ्नु पर्दछ भने उद्योग एक्लैमा ठिक छ, चारवटा यम जनशक्तिको कुरा नि होला, पैसाको पनि कुरा होला, सामग्रीको पनि कुरा होला, जमिनको पनि सबै कुराहरू होला। सवालले के हामीले के छ भने नेपाल उहाँले के भन्नु भने पहिले नै रोजगारदायक तर्फबाट यहाँ चाहिँ लेबर कस्ट लो छ। सुन्नुहोस् है तपाईँ, म यो कन्ट्राडिक्टिभ भइरहेछ। कसरी गाईले काटेर खाएको भन्ने चाहिँ कुरा आइरहेको छ, म आश्चर्यचकित छु। आजसम्म हडतालको रेट हेर्ने हो भने सबभन्दा कम ट्रेड युनियनले गरेको छ, सबभन्दा बढी राजनीतिक पार्टीहरू, अधिकार कर्मीहरू, इभेन के छ भने रोजगारदाताहरू, राष्ट्र ब्याङ्कको 11को रेकर्ड छन् सबै, टोटल के छ नि सबै। त्यसमा के छ भने एक समयमा माओवादीहरूको अवस्थाहरू आउँदाखेरि केही बढी भएको होला, त्यसमा म मान्छु। समष्टिगत रूपमा के छ भने अरू मुलुकमा अरू किसिमले जुन किसिमले ट्रेड युनियन मुभमेन्ट के अरे हामीलाई प्रश्न पनि आइरहेको छ, तपाईँहरू के छ भने किन चाहिँ यसो मुखदर्शक भएर बसेको भन्ने चाहिँ हामीमाथि ब्लेम छ। हामी समष्टिगत रूपमा के खोजिरहेको छौँ भने रियालिटीमा जाउँ, एउटा प्रोसेसमा जाउँ, बसौँ। प्रतिष्ठानमा एउटा ट्रेड युनियन हुने बित्तिकै रिकग्नेसन चाहियो कि चाहिएन? यो कसैले व्यक्तिले दिएको हो नि, यो संविधानले दिएको, ऐनले दिएको हो।
संविधानले ऐनले दिएको त्यहाँ लेख्ने मान्छेहरूले त्यसै दिएन होला नि। त्यसको त किनभने जबसम्म यो व्यवस्था हुन्छ त्यति बेलासम्म त यसलाई हटाउन सक्ने कसैको सामर्थ्य पनि छैन। डेमोक्रेटिक व्यवस्था हुन्जेलसम्म, किन यो मानवाधिकारसँग जोडिएको सबै विषयको विषय हो। रह्यो अब हाम्रो विषय, हामीले के भन्छौँ भनेपछि म पहिले नै भने यो दृष्टिकोण जटिल मानसिकता बाट के छ भने यो गाइडेड कुराहरू हुन्। तपाईँ एउटा मात्रै कुरा सोच्नु जति बेला पनि मेरो नाफा हुन्छ, मेरो नाफामा कसैले केही चाहिँ आँखा नलगाओस् भनेर सोच्नुहुन्छ भन्ने जसले उत्पादन गर्छन् नफा गर्छ उसलाई त थाहा हुन्छ नि। तपाईँ चाहिँ तपाईँको नाफा चाहिँ बढ्दै जाने हो, तपाईँको अरू कुराहरू छ बढ्दै जाने हो, तपाईँको रुवावासी बढ्दै जाने हो। तर के छ भने एउटा श्रमिकको जीवनयापन उसको परिवार धान्न सक्ने स्थिति र कुनै पनि अवस्था नभएपछि के हुन्छ त त्यहाँ स्वाभाविक रूपमा के छ भने त्यसले पनि अपेक्षा गर्छ र के छ भने अहिले समय सापेक्ष एउटा परिवर्तन भइरहेको स्थितिहरू छ टेक्नोलोजीले गर्दा अरू दुनियाँ उनीहरूलाई तालिम कसले दिने त? उसले त्यत्रो वर्ष बसेपछि उसलाई तालिम दिनु पर्यो, उसलाई सक्षम बनाउनु पर्यो, उसलाई के छ भने त्यस किसिमको व्यवहार गर्नु पर्यो जसरी हामी व्यवहार गर्छौँ। व्यवहार गरिसकेपछि हामीले कहाँ भनेर चाहिँ एउटा प्रोसेसमा जाउँ। प्रोसेसमा के छ भनेपछि तीन पक्ष नै लाउँ, दुई पक्ष लाउँ। दुई पक्ष चाहिँ के छ भने एग्रिमेन्ट के छ भने सबभन्दा अरू मुलुकमा हेर्दाखेरि के छ भने औद्योगिक सम्बन्धको लागि बेटर हो। त्रिपक्षीय भनेको अरू साइडको बाह्य दबावहरूभन्दा त्यहाँ सफल हुनुपर्छ। तर तपाईँले एग्रिमेन्ट गरिसकेपछि लागू गर्नु पर्यो नि बाबा। तपाईँले त्यो लागू गर्दाखेरि यदि कसैले भन्छ भने तपाईँ गाई काटेको कसरी भन्नुहुन्छ? तपाईँले न्यूनतम वेतन छ, न्यूनतम वेतन तपाईँले दिँदाखेरि गाई काटेको कसरी भन्नुहुन्छ? तपाईँले यो मुलुकमा सामाजिक सुरक्षा दिनुपर्छ भनेर तय गरिसकेको विषयलाई त्यसले माग गर्छ भने काटेको कसरी भन्नुहुन्छ तपाईँले? सवाल के छ भने त्योभन्दा बढ्ता मागेको र गरेको कमै थोरै बिर्लै ठाउँ छ। तर हामीले के भन्छ न्यूनतम चाहिँ मापदण्डमा जस्तो इन्टरनेसनल मापदण्डलाई आइएलओले निर्धारित गर्छ भने हाम्रो मुलुकमा समयले के छ न्यूनतम मापदण्ड निर्धारित गरेछ। तपाईँले न्यूनतम मापदण्ड जुन निर्धारित गरेछ त्यसलाई त पालना गर्न सक्नु पर्यो नि। सरकारले पनि मोनिटरिङ गराउन सक्नु पर्यो नि। सरकार फेल भएको छ नि त्यहाँ टोटली। अझ ऐनको हेर्नुहोस् तपाईँले के भने प्रतिष्ठानमा व्यवसाय जनस्वास्थ्य सुरक्षाको स्पष्ट रूपमा लेखेको छ कमिटी गठन गर्दैन। कल्याणकारी कोषको के छ भनेपछि गठन गर्न भनेको छ कसले हेर्ने त? त्यस्तै अरू थुप्रै विषयहरू सम अडिटका विषयहरू भनिरहेछन् गर्दैन, कसले हेरेको छ? त्यसमा कुनै पैसा त लाग्नेवाला होइन हो। त्यस्तो थुप्रै विषय छन् जुन विषयहरू चाहिँ के छन् कसले अनुमान गर्ने हो त, कसले हेर्ने हो त त्यो विषय? जवाब शेष सर उहाँले उठाएको कुरा एकदम सान्दर्भिक छ किनकि हामीसँग कानुनहरू छन्। कार्यान्वयन रोजगारदाताहरूले गर्दैन, सम्झौता हुन्छ, सहमति हुन्छ त्रिपक्षीय रूपमा। तर तपाईँहरूले त्यसको अनुगमन निरीक्षण त्यसको इम्प्लिमेन्टेसनमा तपाईँहरू उदासीन भइदिनुहुन्छ जसले गर्दाखेरि समस्याहरू आउँछन् भनिरहँदाखेरि यो प्रश्न त केही हदसम्म वाञ्छनीय बन्छ नि तपाईँहरूप्रति होइन? त्यसरी स्वाभाविक हो नि। मैले थोरै अगाडि जान चाहन्छु। मैले के भनेको भने हामीले विगत लामो समयदेखि अधिकारका कुराहरू उठाउँदाखेरि धेरै उद्योग कल कारखानाहरू बन्द भएर गए, लोप भएर गए, हराएर गए। यसले अन्ततगत्ता चाहिँ हिजो हजारौँको सङ्ख्यामा श्रमिकहरूले रोजगार पाएका थिए भने हामी अधिकारको लडाइँ लड्दै गर्दाखेरि हामीले लेखेको संविधान पनि हामीले लेखेको, कानुन पनि हामीले लेखेको होइन। तर ती पनि चाहिँ संशोधन हुँदै जालान्। तर त्यो चाहिँ अन्ततगत्वा त्यो प्रावधान चाहिँ ले चाहिँ हामीलाई राम्रो गर्नुपर्नेमा, उद्योगहरू झन् बढ्दै जानुपर्नेमा, उत्पादकता बढ्दै जानुपर्नेमा, अहिले चाहिँ दिनको 1500-1800 युवा हामीले विदेश पठाइरहेछौँ, तिनीहरूलाई यहीँ स्वदेशमा चाहिँ रोजगारी सिर्जना गर्नुपर्नेमा ती उद्योग प्रतिष्ठानहरू झन् धराशायी हुँदै गए र हाम्रो चाहिँ व्यापार घाटा बढ्दै गयो, रोजगारी हराउँदै गए। कतै हामीले भनिरहेका ती अधिकारका विषयहरूले हाम्रै बाटो नै कतै गलत पो छ कि, किनभने नतिजा त राम्रो देखिएको छैन नि भन्ने किसिमले मैले त्यो भनेको। जुन चाहिँ त्यो घाँस हाल्नुभन्दा चाहिँ अब छिटो फाइदा खोज्ने प्रवृत्ति अथवा छड्के तरिकाबाट फाइदा खोज्ने प्रवृत्ति भन्ने विषयमा त्यसलाई चाहिँ धेरै नकारात्मक विषयले भनेको होइन। र जहाँसम्म अब यो उसका कानुन कार्यविधिहरू ऐनहरूको कार्यान्वयनको विषय छ। अवश्य पनि हामीले अहिले जस्तै मन्त्रालय छ, विभाग छ, कार्यालयहरू छन् र ती कानुनहरूमा पनि चाहिँ स्पष्ट रूपमा प्रावधान राखिएको छ र अहिले चाहिँ समसामयिक रूपमा कानुन संशोधन पनि भएको छ। अहिले पनि हामी कानुनलाई चाहिँ अझै श्रमिकको पक्षमा र जुन कानुनका प्रावधानहरूलाई कार्यान्वयन गर्ने पक्षमा चाहिँ हामीले यो संशोधन गरिरहेको अवस्था छ र त्यस्तो कुनै पनि कार्यान्वयनमा नभएको भन्ने होइन। अहिले हामीले जस्तै योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा रोजगारदाताले अनिवार्य रूपमा चाहिँ
गर्नै पर्ने नगरे चाहिँ विभिन्न चाहिँ सजायका प्रावधानहरू अहिले पनि छन्, केही हामीले कार्यान्वयन गरिरहेका छौँ र अझै त्यसलाई चाहिँ कडा बनाउँदै पनि छौँ। जस्तै श्रम अडिटको विषय पनि लबलब श्रम अडिट पनि हामीले चाहिँ यो प्रतिवेदनहरू प्राप्त गरिरहेका छौँ र चाहिँ ती प्रतिष्ठानहरूको कारखानाहरूको अनुगमन गर्ने यो ट्रापाटाइट ती त्रिपक्षीयहरू चाहिँ संवादहरू गर्ने त्यसमा चाहिँ यो मन्त्रालय विभाग चाहिँ लागिरहेको छ। र मैले के भनेको मूल प्रश्न चाहिँ हामीले के गरिरहेका छौँ, कसरी गरिरहेका छौँ भन्दा मूल प्रश्न जुन चाहिँ अल्टिमेटली चाहिँ यी सबै कुरा हाम्रा प्रयासहरूले वास्तवमा हाम्रो औद्योगिक विकास, रोजगारीको सिर्जना, आर्थिक वृद्धि, समृद्धि, आत्मनिर्भरतातिर चाहिँ नतिजा चाहिँ किन देख्न सकेन? कतै हामीले यी विषयहरूलाई रिभ्यू पो गर्नुपर्ने हो कि हामीले अहिले हिँडिरहेको बाटो 7 साल 4 सालदेखि हिँडिरहेको बाटोले ठ्याक्कै अहिले चाहिँ आर्थिक समृद्धि र रोजगारी, हाम्रो देशको गरिबी लगायतका विषयहरूमा चाहिँ ठ्याक्कै नतिजा दिएको त देखिँदैन होला। अधिकारको हिसाबले, सशक्तिकरणको हिसाबले, बोल्ने हिसाबले चाहिँ हामीलाई केही अधिकार दिएको होला। त सबभन्दा ठुलो कुरो त आर्थिक भोकोपेटलाई चाहिँ भर्ने, रोजगारी पाउने विषय हो। त्यसकारण चाहिँ मैले के भनेको भने कुनै एउटा स्पेसिफिक केस भन्दा पनि समग्र रूपमा हामीले जुन 2004 सालदेखि त्योभन्दा अगाडिदेखि हामीले चाहिँ अधिकारका विषयहरू उठाइरहेका छौँ। यो अधिकारका विषयहरू आजसम्म आउँदाखेरि पनि देशको समृद्धि र विकासलाई यसले सपोर्ट गरिरहेको छ। यहाँसम्म हाम्रो देश र समृद्धिको विकास चाहिँ अझै कमजोर भइरहेको छ। यसलाई समीक्षा गर्नुपर्छ कि भन्ने विषयमा हो। जुन कानुनहरू बनेका छन् त्यसको कार्यान्वयनको लागि त मन्त्रालयले कुनै कसर बाँकी राख्दैन, हामी गरिरहेका छौँ। पटक पटक उठ्ने प्रश्न र तेर्सिने औँला के हो भन्दाखेरि तपाईँहरूले भइरहेको कानुन कार्यान्वयन गर्नको लागि रोजगारदातालाई दबाब दिन सक्नु भएन भन्ने नै देखिन्छ कि ट्रेड युनियनहरूको होस् या श्रमिकहरूको कुराहरू हुन्। किनकि अघि तपाईँले सामाजिक सुरक्षा कसै पुरा गर्ने हो भनेपछि 3 महिना 4 महिनासम्म एउटा कुनै प्रतिष्ठानले रेगुलर गरिरहेछ, त्यसपछि उसले रेगुलर गर्दैन, खै त त्यहाँनिर कारवाही भएको? त्यहाँनिर तपाईँहरूले त्यो रोजगारदातालाई समाएको खै? प्रश्न त त्यो बन्छ नि त, होइन र? अनि यस्तो ठ्याक्कै मैले तथ्याङ्क त ल्याएको छैन। कारबाही पनि भएको छ, हामीले मुद्दा पनि चलेका छन्, श्रम अदालत छ, यो भइरहेको छ। अर्को कुरा के हो भने चाहिँ मन्त्रालय हामीले अलिकति हाम्रो बुझाइ के छ भने ट्रेड युनियन अधिकार अथवा चाहिँ श्रम सम्बन्ध यो भन्दाखेरि श्रम ऐन भन्दाखेरि यो खालि ट्रेड युनियनको मात्रै रोजगार के अरे उसको श्रमिकको मात्रै कानुन हो कि उनीहरूको मात्रै भलाइ हो कि भन्ने विषय पनि होइन। यो चाहिँ किन मन्त्रालय त रोजगारदाताको पनि मन्त्रालय हो, ट्रेड युनियनको पनि मन्त्रालय हो, श्रमिकको पनि मन्त्रालय हो। जब त्यसकारण चाहिँ हामीले अवश्य पनि त्यो क्रममा ट्रेड युनियनले गल्ती गर्छ भने पनि मन्त्रालयले चाहिँ कानुन बमोजिम चाहिँ हेर्नुपर्छ र रोजगारदाताले आफ्ना शर्तहरू कानुनमा लेखेका विषयहरू पालना गर्दैन भने पनि मन्त्रालयले चाहिँ एक्सन लिनुपर्छ। ठ्याक्कै तथ्याङ्क त मसँग भएन, तर हाम्रा चाहिँ कार्यालयबाट, विभागबाट त्यस्तो चाहिँ जसले चाहिँ कानुनमा भएका प्रावधानहरूलाई कार्यान्वयन गरेको छैन, व्यवस्था गरेको छ, ती कुराहरूमा चाहिँ निरन्तर रूपमा चाहिँ निगरानी भएको छ होला। त्यसमा पूर्णता छैन होला, तर चाहिँ ऊ चाहिँ के अरे कारबाही भइरहेको छ। तर सबैभन्दा ठुलो कुरो के हो भन्दाखेरि रोजगारदाता आफै पनि चाहिँ राज्यको एक प्रकार राज्यको एउटा अभिन्न अङ्ग हो, ट्रेड युनियन पनि राज्यको अभिन्न अङ्ग हुन्, होइन? त्यो कानुनको पालना गर्नु, पालना गराउनु त्यो चाहिँ वास्तवमा चाहिँ रोजगारदाता र ट्रेड युनियनको पनि उत्तिकै महत्त्व रहन्छ, सरकार पनि त्यसमा छ। किन सर, जस्तै भएका कानुनहरू तपाईँहरूको सहमति बेगर त कानुनहरू आएका छैनन्, सायद यही सामाजिक सुरक्षा कोषको योगदानमा आधारित सामाजिक सुरक्षा कोष आउँदै गर्दाखेरि पनि तपाईँहरूले भनेका कुराहरूलाई कतिपय सन्दर्भमा रिभ्यू गरिकन यहाँसम्म आइएको छ र पनि त्यो तपाईँहरूले कार्यान्वयन गर्न तयारुकता देखाउनुहुन्न। चाहे त्यो श्रम ऐनकी कुरा होस्, एक किसिमको सम्झौता हुन्छ, त्यो सम्झौतालाई कार्यान्वयन गर्न रोजगारदाता सधैँ पछि पर्छ र आफूलाई सधैँ पीडित प्रताडित रूपमा मात्र रोजगारदाताले हेर्छ, श्रमिकको पक्षबाट चाहिँ रोजगारदाताले हेर्दैन। यो गुनासो केही हदसम्म सत्यताको नजिक भएको ट्रेड युनियन र श्रमिकहरूका कुराहरू सुन्ने पनि हुन्छ, या सरकारी ओदामा बसेका जिम्मेवार व्यक्तिहरूलाई हेर्ने हो भने पनि रोजगारदाताले कार्यान्वयन नगर्दैन, अब के रोजगारदाताको कान समातेर हामी ल्याउँ भन्नुहुन्छ उहाँहरूले। यसमा तपाईँहरू आफै जिम्मेवार र जवाफदेही नभइदिरहेको किन? पहिलो कुरो त हामीले चाहिँ सामाजिक सुरक्षा कोषको चाहिँ लिएर आउने बेलामा नै हामीले जुन छ हामी ठ्याक्कै चाहिँ यो देशको जस्तो चाहिँ छ यो समाजमा भएका हरेक पात्रहरू, चाहे सरकारले लिएर आएका ऐन कानुनहरू, निजी क्षेत्र र श्रमिकहरू, सबै ट्रेड युनियनको चाहिँ के छ त भनेर भन्दा हाम्रा संसारका विशिष्ट शब्द प्रयोग गरेर ठ्याक्कै सबैका अधिकार पूर्ण बनाएर ऐन कानुनहरू लिएर आउने र कार्यान्वयन पक्षमा जाँदाखेरि आउने जटिलतालाई बुझ्न नसक्ने सबभन्दा ठुलो समस्या चाहिँ यहाँनिर हो। गाउँदै गर्दाखेरि तपाईँहरूले पनि त्यसको त अक्षर वाक्य हामीले प्रतिबद्धता जाहेर गरेका छौँ। तर मैले एउटा कुरा भन्छु, अहिलेको नेपालको संविधानले खाद्य
स्वास्थ्य शिक्षा जस्ता रोजगार जस्ता चिजहरू आधारभूत अधिकारको रूपबाट व्याख्या गरेको मौलिक अधिकार अन्तर्गत राखिएको मौलिक अधिकारभित्र रहेका चाहिँ चिजहरू सरकारले आजकै खाद्यको चाहिँ सबै चिजहरूको ग्यारेन्टी गर्न सकेको छ स्वास्थ्यको सबै कुरो गर्न सकेको छ आज देख्नु भएको छ कोभिडको अवस्थाले कुन अवस्था सिर्जना भयो र नागरिकको कुन अवस्था आयो अझै हामी त सहरमा बसेर कुरा गरिरहेछौँ दूरदराजमा बस्ने नागरिकहरूको अधिकार या मौलिक अधिकारहरू के भयो होला त्यस्तै तपाईँले रोजगारकै विषयमा त यो त मौलिक अधिकारको रूपबाट छ नि त त्यो हुनासाथ किन दिन सकेका छौँ सामाजिक सुरक्षाको विषयमा म पनि त्यसमा संलग्न छु र स्पष्ट रूपबाट सामाजिक सुरक्षा कोष उचित रूपबाट परिचालनमा ध्यान दिनुपर्ने यसलाई चाहिँ गरेर अगाडि बढ्नुपर्ने छ यसमा कुनै पनि दुविधा छैन हामी यसलाई कुनै पनि अनास्था गर्ने यसले चाहिँ सिर्जना गरेका चिजहरूको दायित्वबाट भाग्ने पन्छिने काम हामी गर्दैनौँ तपाईँले भनिरहँदाखेरि पनि हजुर कतिपय तपाईँहरूकै साथीहरू तपाईँहरूकै सङ्गठनमा भएका औद्योगिक प्रतिष्ठानहरू पन्छिरहेका कुनै आशाहरू पनि आउँछन् कि उनीहरूलाई तपाईँहरूले किन होइन यो हामीले गरेको प्रतिबद्धता हामीले गरेको कमिटमेन्ट कानुनको बर्खिलाफ तपाईँहरू जाँदै हुनुहुन्छ हाम्रै बेइज्जत भइरहेको तपाईँहरूले कारणले गर्दाखेरि भनेर तपाईँहरू उहाँहरूलाई किन श्रम कार्यालयसम्म पुर्याउनु हुन्न सक्नु यो कानुन आइसकेपछि 1 वर्षको जुन टाइम थियो त्यसपछि हामी तुरुन्त नै हामीले हरेक उद्यमीहरूले के त भन्दाखेरि यसमा सरिक हुनको लागि केन्द्र प्रदेश र स्थानीय चाहिँ जिल्लासम्म पनि हामीले एउटा अभियानकै रूपबाट सञ्चालन गऱ्यौँ र हामीले सामाजिक सुरक्षा कोष र श्रम मन्त्रालयसँग मिलेर नेपाल सरकार हाम्रो सबैको अभिभावक सरकारसँग मिलेर हामीले प्रत्येक चाहिँ हाम्रा चाहिँ औद्योगिक बढीभन्दा बढी घनत्व भएका ठाउँहरूमा उद्यमीहरू के अरे श्रमिकहरू र चाहिँ के अरे सरकारको बिचमा चाहिँ त्रिपक्षीय रूपबाट हामीले अभियानकै रूपबाट यसलाई चाहिँ हामीले चाहिँ अभियान चलायौँ र यसलाई यसमा सरिक हुनेको तीव्रता भयो जब यो तीव्रताको अवस्थामा थियो त्यो बेलामा कोभिडको स्थितिहरू सिर्जना भयो अहिले 2 वर्ष पुरा रूपबाट कोभिडले चाहिँ हामी चाहिँ उमा छौँ यो बेलामा उद्योग रहन्छ कि रहँदैन अन्य कुरा मजदुरलाई निरन्तर गर्न सकिन्छ कि सकिँदैन र मेरै लगानी या बैंकिङ प्रणाली यी सबै चिज के हुन्छ भनेर हामीले भन्न नसक्ने अवस्थामा आएका चुनौतीहरूलाई निजी क्षेत्र योबाट पछाडि हट्यो र निजी क्षेत्रले यो चिजलाई सम्मान गरेन सम्झौता गर्दै जाने र परिपालन नगर्ने पद्धति भयो भनेर असहज अवस्थाको हामी व्याख्या गर्न मिल्दैन म के भन्छु त भनेर भन्दा सामाजिक सुरक्षा कोष प्रति चाहिँ निजी क्षेत्र पूर्ण के अरे प्रतिबद्ध छ र तर यो कोष आउँदाखेरिको क्रममा हामी स्पष्ट रूपबाट छौँ यो कसले धान्न सक्ने चिजहरू हो हामीकोमा श्रमिकहरूको विभिन्न वर्गीकरण छ जस्तो तत्कालै अवस्थामा पनि लघु घरेलु तथा साना उद्योग महासङ्घले स्पष्ट रूपबाट भने हो कि के त भन्दाखेरि हामी यो कुरो धान्न सक्दैनौँ न्यूनतम वेतन त धान्न सकेका छैनौँ भनेर भने यो चाहिँ हामी कसरी धान्न सक्छौँ त्यस कारणले गर्दाखेरि यो चिज हामी माथिको चाहिँ वजन छैन हाम्रा सबै उद्योगहरू चाहिँ यसै त कोभिडले सिद्धिएको छ त्यही माथि यो चिजले अस्ति भर्खरको एउटा इन्ट्रेक्सनमा पनि उहाँहरूले हामीले यो चाहिँ धान्न सक्ने अवस्था छैन भनेर भनेका छौँ हामीले यो चिज लागू कहाँबाट गर्नुपर्ने थियो त अहिले पनि प्रतिबद्ध छ भएको प्रावधानहरूलाई उद्योग व्यवसाय र उद्योग प्रतिष्ठान अनुसार हामीले फ्लेक्सिबल बनाउनु पर्ने भन्ने तपाईँहरूको डिमान्ड हो होइन यसलाई के त भनेर भन्दा उद्योगले क्रमशः रूपबाट ठुला मझौला र साना उद्योगहरूले धान्न सक्ने अवस्था हुन्छ तर लघु घरेलु अन्य उद्योगहरूले यसलाई धान्न सक्ने अवस्था छैन साना उद्योगलाई पनि पूर्ण रूपबाट समस्या पारिरहेको छ त्यस कारणले यसलाई फेज वाइज रूपबाट अगाडि बढाउनु पर्छ र हामीले देख्छौँ आज चाहिँ 50 लाखभन्दा बढी चाहिँ नागरिक हाम्रा दाजुभाइहरू विदेशमा छन् त्यसमा उनीहरूलाई चाहिँ रिटर्न लिएर आउन उनीहरूलाई यो देशमा रोजगारको सिर्जना गर्नको लागि कहीँ न कहीँ हामीले ठुलो चाहिँ एउटा चाहिँ सोचको परिवर्तन र सरकार निजी क्षेत्र र श्रमिक सबैले मिलेर यदि चाहिँ एउटा सोच बदल्न सकेनौँ भनेर भने हामीले चाहिँ यो चिजहरू चाहिँ हाम्रो देशको अगाडि बढाउन सक्दैनौँ तर यदि हामीले चाहिँ ती चाहिँ समस्यालाई फेज वाइज रूपबाट हाम्रो त के भयो त भन्दा माग्दै आउँदाखेरि सबै कुरो पुरा हुने र पुरा गरिएका चिजहरू वचनबद्धता गर्न सक्ने कि नसक्ने भनेर कहिल्यै पनि हामीले कानुनहरू सिर्जना गर्दा ख्याल गरेनौँ जसले गर्दाखेरि के त भन्दाखेरि अहिले तल्लो वर्गमा चाहिँ जुन छ नि लघु घरेलु साना उद्योगहरूमा जुन छ यसमा समस्या आएकै छ त्यही माथि कोभिडले त उनीहरू आफै थला परेका छन् हाम्रो आयात यति बढेको छ के अरे निर्यात यति घटेको छ र हाम्रो आन्तरिक श्रम पनि धेरै कुरोको डिस्टर्बेन्स भइरहेको छ अहिले भन्नुभयो 1500-2000 मान्छेहरू प्रतिदिन 1200 चाहिँ पासपोर्ट त प्रतिदिन बन्छ हाम्रो देशमा त्यो कारणले गर्दाखेरि म के भन्छु त भन्दा यो श्रमिकहरूको चाहिँ समस्या भनेको चाहिँ
कम तलब दिएर र उनीहरूलाई कम सुविधा दिएर कम उत्पादन लिएर मेरो प्रतिष्ठान चाहिँ धेरै ठुलो र सक्षम र सबल हुन्छ भनेर कुनै पनि रोजगारदाताले सोचिरहेको हुँदैन। ट्रेड युनियनतर्फ आएँ म। उहाँको स्टेटमेन्टमा तपाईँ सहमत हुनुहुन्छ या त्यसलाई केही करेक्सन गर्न चाहनुहुन्छ? होइन, पछिल्लो प्रतिबद्धता स्टेटमेन्ट प्रति विमति हुने भन्ने कुरै छैन। हामी के भनिरहेको छौँ, हाम्रो सम्बन्ध बिग्रिसकेको छैन भनेर भनिरहेको छु। एउटा कुरा बिग्रिन्छ कि भने डर मात्रै हो भनेर भनिरहेको छु। यी सबै कुराहरूले गर्दा हामीले यो वर्षौँ लगाएर बनेको ऐनमा 3-4वटा प्रतिबद्धता स्पष्ट किसिमको थियो। विदेशबाट लगानी आउँछन्, यो लचकता भएपछि लगानी आएको खोइ थाहा छैन मलाई, एउटा कुरा। दोस्रो, युवाहरूले लगानी भएपछि युवाहरूको रोजगारी वृद्धि हुन्छन्, रोजगारी वृद्धि भएको थाहा छैन, विदेश गएछन्। अनि सबैले सामाजिक सुरक्षा पाउँछ भन्ने चाहिँ विषय छ। अब सामाजिक सुरक्षा के अरे मुलुकको आर्थिक स्थिति कमजोर भएको बेलामा लागू हुन्छ कि हुँदैन भन्ने पनि 2टा उदाहरणहरू छन्। 1887 मा जब बिस्मार्कले जर्मनीमा लगाउँदाखेरि त्यतिखेर के थियो भने चाहिँ भारतको आर्थिक स्थिति बलियो थियो, त्योभन्दा जर्मनीमा बलियो थियो। अनि अमेरिकाले 1935 मा लगाउँदाखेरि इन्डोनेसियाको बलियो थियो। अनि त्यस्तै क्रमशः लगाउँदाखेरि यो इकोनोमीमा जुन अवस्थाहरू हुन्छन् त्यसलाई त्यससँग टोटली सरोकार होइन, त्यसलाई त बचाउनलाई यो सबै कुरा। यदि तपाईँले फुल फेजमा लचकता चाहनुहुन्छ, अरू कुरा चाहनुहुन्छ भने पहिले फन्डामेन्टल जुन स्ट्यान्डर्ड्सहरू छ त्यसलाई तय गर्नु, त्यसलाई के छ भने कभर गर्नुहोस्, पहिले बचाउनुहोस् त्यसलाई। तपाईँले त्यसलाई बचाइसकेपछि अरू निर्णय गर्नुहरू तपाईँलाई सजिलो हुन्छ है भनेर भनिरहेको छ। तर तपाईँलाई त्यत्रो के छ भने अलिकति फ्लेक्सिबिलिटी दिएर अगाडि बढ्नुहोस्, यो मुलुकमा लगानी आओस्, यो रोजगारी सिर्जना होस्, सबैले सामाजिक सुरक्षा पाओस् भनेर त्यो चाहना। एकतिर के छ भने त्यो अवस्थाहरू हुनसक्छ। अब यो कोभिडको समयमा म भन्न चाख्ने कुरा गर्दिनँ, तर त्यो सिम्टम देखिएन। त्यो नहुनु कारण कहिलेकाहीँ के यहाँ प्रचार हुन्छ भने रोजगारदाताहरूले नै यहाँको रोजगारदातालाई आउन दिएन, वा सरकारको के छ झन्झिटेलो जुन प्रक्रियाहरू छ त्यसले आउन दिएन। केले आउन दिएन त? जब यत्रो वर्षसम्म तपाईँको डिमान्ड थियो भने तपाईँको त्यो कहीँ पनि आइरहेको स्थितिहरू भइरहेको छैन भने कहीँ न कहीँ जो यसले चाहिँ ल्याउनु पर्ने, जसले कमिटेन्ट गर्नुपर्ने, कहीँ न कहीँ यहाँ त ट्रेड युनियनको कमी छैन नि, किनभने यो बिचमा हडताल भएकै छैन। कन्क्लुजन के भन्दाखेरि भएको छैन भने यो कसको कमजोरीले भइरहेको छैन, एउटा विषय। दोस्रो विषय म अर्कोमा पनि जान चाहन्छु, के भन्छ सानो कुरा छ। तपाईँले कुनै पनि मेटेरियल अन्य कुराहरू कस्ट ल्याउँदाखेरि, सबै कुरा गर्दाखेरि त्यसको भार कसले बेहोर्नु पर्ने हो? या त उपभोक्ताले बेहोर्छ या श्रमिकले बेहोर्ने हो कि कसले बेहोर्ने भन्ने कुरा यो हेर्नु यो विषयहरूमा के छ भने हामीले कमसेकम के छ भने हामी एकदम रियलिस्टिकमा कलेक्टिभ बार्गेनिङ गर्नुपर्छ, बसेर गर्नुपर्छ, दिल खोलेर गर्नुपर्छ, उदार भएर गर्नुपर्छ, विश्वास आर्जन गर्नुपर्छ। जबसम्म ट्रस्ट डेभलप हुँदैन नि के अरे उद्योग क्षेत्रमा, ट्रस्ट डेभलप जबसम्म हुँदैन भने यस्ता कुराहरू चलिरहेछ। ट्रस्ट डेभलप गर्नलाई के हुन्छ भने सबैले के बुझिनुहुन्छ, मैले पहिले पनि भने विविधताको कुरा त पनि गरेँ, जटिल मानसिकताको कुराहरू हेर्ने जुन मानसिकता छ नि, म ठुलो, म पैसा भएको या त्यो गरिब, त्यो वस्तु सर, पहिले यसलाई चाहिँ झिक्नुपर्छ। यसलाई किन झिक्नुपर्छ भने यो थाहा पाउनुपर्छ। सानो कुरा सानो मात्रै, विदेशमा गएको साथीहरूले 25-30% रेमिट्यान्स नदिएको भए यो मुलुक धान्नलाई कति गाह्रो हुन्थ्यो? कसले पैसा ल्याएर दिएछ? कुन क्षेत्रमा त्यत्रो के छ भने राजस्व उठेको छ भनेपछि जसले त्यत्रो दुःख गरेर दिइरहेछ त्यो चाहिँ त्यसलाई त्यसको बारेमा के छ भने गफ गर्दाखेरि के छ भने सम्मानपूर्वक गफ गरियोस् है। उनीहरूले अलिकति उत्पादन बढाइदिएन, उ गरिदिएन भन्नुभन्दा नजानेर होला, वातावरण नभएर होला, त्यो तपाईँ वर्किङ इन्भाइरोमेन्ट तपाईँले डेभलप गर्नु पर्यो। हामी रोक्यौँ, अहिले कामको संसार परिवर्तन पनि भएको छ। कोभिड-19लाई देखाएर रोजगारदाताले हामीहरू अप्ठ्यारोमा छौँ भनिरहेका छन्, अर्कोतिर कोभिड-19लाई देखाएर रोजगारदाताहरू उम्किँदैछन् भन्ने ट्रेड युनियनहरूको या श्रमिकहरूको गुनासो छ। अनि सामूहिक सौदाबाजीको अवस्था पनि पछिल्लो समयमा खुम्चिरहेको जस्तो देखिन्छ र यसले गर्दाखेरि औद्योगिक सम्बन्धमा खलल पुर्याउने विश्लेषणहरू आइरहेका छन्। वास्तविकता सरकारी पक्षको के हो? वास्तविक रूपमा सरकारी पक्षले के कुरा बुझिरहेको छ? तपाईँहरूको अन्डरस्ट्यान्डिङ के हो यसमा? अब कानुन कार्यविधिहरू आइसकेका छन्। सार्वभौम संसदले पारित गरेको कानुन
कि कानुन आउनुभन्दा अगाडि नै त्यसको बारेमा बहस गर्नुपर्छ, कानुन आइसकेपछि यसको कार्यान्वयनको विकल्प छैन कि हामी कानुन संशोधनतिर हामीले चाहिँ बहस गर्नुपर्छ। त्यसकारण जे जति कानुन आएका छन्, जस्तो विशेष गरी यो सामाजिक योगदानमा आधारित सामाजिक सुरक्षा ऐन छ, यो चाहिँ अरू कानुनभन्दा यो फरक कानुन हो। यो के हो भने यस्तै कोभिड जस्ता महामारीहरू आउँछन्, भोलि चाहिँ असहज परिस्थिति आउँछ र सधैँ रोजगारदाताले उनीहरूलाई चाहिँ सामाजिक सुरक्षा अथवा चाहिँ तलबहरू दिइरहन सक्दैन। त्यो अवस्थामा पनि रोजगारदाता के अरे ऊ चाहिँ श्रमिकहरू चाहिँ बाँच्नुपर्छ भनेर चाहिँ यो सामाजिक योगदानमा आधारित सामाजिक सुरक्षा को कानुन ल्याएको कन्सेप्ट वाइज थियो। यस्तो बेलामा त रोजगारदाताहरूले सहज हुँदाखेरि असहज हुँदा के गर्ने भन्ने पनि कानुनले भनेको छ। असहज हुँदाखेरि उद्योग बन्द भएको अवस्थामा सधैँ चाहिँ तलब दिइरहनुपर्छ र त्यो चाहिँ योगदान गरिरहनुपर्छ भन्ने पनि छैन हैन। त्यहाँ विभिन्न चाहिँ क्लजहरू छन्। सहज हुँदाखेरि रोजगारदाताले श्रमिकहरूलाई यो सामाजिक सुरक्षामा चाहिँ योगदान गरिदिएको अवस्थामा यस्ता कोभिड जस्ता असहज परिस्थितिमा ती श्रमिकहरूलाई चाहिँ सामाजिक सुरक्षा हुन्छ र पछि जब सहज वातावरण आउँछ त्यति बेलासम्म चाहिँ कमसेकम श्रमिकको चाहिँ एउटा चाहिँ भनौँ न जीवनयापन चल्छ र पछि फेरि उनीहरू काममा फर्कन सक्छन्। त्यसकारण चाहिँ यो हामीले चाहिँ यो सामाजिक सुरक्षा कोषमा रकम जम्मा गर्ने विषय यो रोजगारदाताकै हितमा छ र यसलाई चाहिँ हामीले कानुनमा जसरी लेखिएको छ त्यही अनुसार चाहिँ कार्यान्वयन गर्नुपर्छ भनेर नै मन्त्रालयले अगाडि बढिरहेको छ। अब यो सामूहिक सौदाबाजीका विषयहरू छन्, सकेसम्म त सबै विषयहरू, किनभने श्रमिकलाई रोजगारदातालाई श्रमिकको अझै बढी माया लाग्नुपर्छ, किनभने तिनै श्रमिकले श्रम गरिदिए बापत उहाँहरूले उत्पादन गरेर त्यसबाट चाहिँ मुनाफा दिने हो र ती श्रमिकहरू चाहिँ अब स्वस्थ हुँदा उनीहरूलाई चाहिँ राम्रो कार्य वातावरण बन्दाखेरि र उनीहरू चाहिँ उत्प्रेरित हुँदाखेरि उनीहरूले बढी प्रतिफल दिने हुन्, प्रोडक्टिभिटी दिने हुन्। त्यसकारण चाहिँ यो यसमा चाहिँ सधैँ चाहिँ सरकारले हस्तक्षेप गरिरहनु पर्ने विषय त होइन, तर यदाकदा मानवीय कुरा हो, धेरै विवादहरू आउँछन्। त्यो विवादमा सामूहिक सौदाबाजीका प्रशस्त चाहिँ प्रावधानहरू कानुनमा छन्। पहिलो चाहिँ अब त्यो के अरे ऊ गर्नेदेखि लिएर के अरे प्रतिष्ठान स्तरमै छलफल वार्ताहरू गर्नेदेखि लिएर अनि के अरे यो चाहिँ विरोध गर्नेहरूदेखि लिएर लकडाउन गर्नेदेखि लिएर त्यो पनि मिलेन भने चाहिँ जुन मध्यस्थता गर्ने हैन, मेलमिलाप गर्ने र ट्रिब्युनल, इभन श्रम ट्रिब्युनलको व्यवस्था समेत चाहिँ गरिएको छ। र सामूहिक सौदाबाजीका विषयहरू अहिले पनि मन्त्रालय स्तरमा पनि धेरै फाइलहरू छन् र हामीले काम गरिरहेका छौँ। यो कमजोर भएको होइन, यसलाई चाहिँ प्रभावकारी बनाउनुपर्छ। त्यो सामूहिक सौदाबाजी भनेको नेगोसिएसन भनेको के हुन्छ भने यो गिभ एन्ड टेकको प्रोसेस हो। जस्तो म यहीँ बसिरहेँ र तपाईँ त्यहीँ बसिरहनु भयो भने हामी कहिले पनि भेट्न सक्दैनौँ। यसमा के हुन्छ भने म पनि अलिकति सर्नुपर्छ र तपाईँ पनि अलिकति सर्नुपर्छ। त्यसका श्रमिक पनि केही लचिलो हुनुपर्छ, रोजगारदाता पनि केही उधार हुनुपर्छ र यसरी चाहिँ यो त्यो चाहिँ हामीले नेगोसिएसन गराउँदाखेरि अलिकति रिजिड, श्रमिक पनि आफ्नो ठाउँमा एकदम रिजिड हुने, श्रमिक रोजगारदाता पनि रिजिड हुने अवस्थाले चाहिँ अलिक निर्णयमा पुग्न नसकेको अवस्था छ। तर यसलाई चाहिँ अलिकति व्यवस्थापन गर्नुपर्ने, अलिक बुझ्नु र बुझाउनु पर्ने अवस्था छ। अन्तिमतिर छु। अन्त्यमा हामीले एक कार्यक्रमको बिट मार्दै गर्दाखेरि यो औद्योगिक सम्बन्ध सुमधुर बनाउनको लागि चाहिँ हामीले के गर्नुपर्छ, पहिला रोजगारदाताबाट जाउँ। सबैभन्दा पहिला त के त भनेर भन्दा म व्यक्तिगत रूपबाट यो चाहिँ सुमधुर सम्बन्ध स्थापित गर्नको लागि उत्पादन या हाम्रा औद्योगिक प्रतिष्ठानहरूको चाहिँ आम्दानी चाहिँ वृद्धि नभइकन चाहिँ कुनै पनि चिजहरूले हामीले लिन र दिन कुनै पनि सम्झौता समझदारी गर्न सक्दैनौँ। त्यो वृद्धि गर्नको लागि उत्पादन वृद्धि हुनुपर्ने हुन्छ। उत्पादन वृद्धि गर्नको लागि सक्षम श्रमिकहरूको आवश्यकता पर्छ। त्यस कारणले हामीले अहिले जति पनि कुरो गरिरह्यौँ, जे गर्दा हाम्रो उत्पादन 15बाट 5मा झऱ्यो, अब हामीले यसलाई उल्टाइदिउँ। उल्टाउनको लागि के गरौँ त भनेर भन्दाखेरि सबल र सक्षम श्रमिकहरू निर्माण गर्ने क्रममा राज्यको भूमिका कहाँनेर, श्रमिकको भूमिका कहाँनेर र रोजगारदाताको भूमिका कहाँनेर त्यहाँ चाहिँ एउटा मध्यस्थ पानी सरले चाहिँ यो कुरो राखिसक्नु भएको छ कि एक कदम अगाडि नबढिकन चाहिँ हामी एउटा समझदारीमा पुग्न सक्दैनौँ। नसक्ने भइसकेपछि जहाँबाट हामीबाट कमजोरी भएका छन् र जुन चिजलाई हामीले मेजरको रूपबाट राख्नुपर्ने थियो, सबल र सक्षम मजदुर नभइकन त्यसको उत्पादनको वृद्धि हुन सक्दैन। उत्पादन वृद्धि नभइकन वेतन वृद्धि, सामाजिक सुरक्षा र सामाजिक सौदाबाजी कुनै पनि कार्यान्वयन हुन नसक्ने भएको कारणले गर्दाखेरि यदि श्रमिकहरूलाई चाहिँ सरकारको तर्फबाट, निजी क्षेत्र रोजगारदाताहरूको तर्फबाट
तर्फबाट श्रमिक या ट्रेड युनियनको तर्फबाट हामीले सबल र सक्षम बनाएर अगाडि बढ्न सक्यौँ भनेर भने यी समस्याहरू क्रमशः रूपबाट कम हुँदै जान्छन्, पहिलो कुरो। दोस्रो कुरो चाहिँ के त भन्दाखेरि हामी हिजोको जस्तो बन्द हडताल र दबाब र चाहिँ प्रेसरबाट चाहिँ कुनै पनि चिजहरू सिर्जना गर्ने कुराहरू छ, त्योबाट अब ठिक उल्टो हुनुपर्ने भयो। किन त भनेर भन्दा तालिम, प्रशिक्षण र चाहिँ उत्पादन के अरे अधिकार भन्ने चाहिँ के त भनेर भन्दाखेरि श्रमको विकाससँग जोडेर चाहिँ हामीले त्यसलाई अगाडि बढाएर लिएर जानुपर्ने भयो। र अर्कोतिर के त भन्दाखेरि राजनैतिक पार्टीको चाहिँ एउटा कार्यकर्ताको रूपबाट ट्रेड युनियनलाई विकास गर्नुभन्दा श्रमिकहरूको चाहिँ क्षमता अभिवृद्धि र श्रम सम्बन्ध राम्रो बनाउने क्रममा नेगोसिएसनको रूपबाट ट्रेड युनियनले मजदुरको हितमा काम गर्नु पर्यो। यदि यति गर्न सक्यौँ भनेर ट्रेड युनियन तपाईँहरूको सुझाव औद्योगिक सम्बन्ध सुधार गर्नका लागि के गर्नुपर्छ आगामी दिनमा? व्यवस्थापन राम्रो गर्न सक्नु पर्यो सबभन्दा पहिले। उसको कमजोरीबाट केही कुरा भइरहेछन् त्यो चाहिँ श्रमिकको टाउकोमा हाल्ने भन्ने भिन्न त्यहाँ पनि त हुन्छ नि, सबै सबल व्यवस्थापक हुन्छ भन्ने छैन। त्यो एउटा सबभन्दा राम्रो चाहिँ व्यवहार हुनु पर्यो, सम्मानजनक चाहिँ के छ भने व्यवहार हुन सक्नु पर्यो। काम त स्पष्ट के छ भने कामको भूमिका चाहिँ स्पष्ट रूपमा के छ भने तोकिनु पर्यो कि कहिले कहाँ कहिले के छैन। प्रशिक्षणको व्यवस्था पनि टाइममा यदि टेक्नोलोजी चेन्ज हुन्छ भने त्यो रोजगारदाताले प्रशिक्षण पनि दिन सक्नु पर्यो। जस्तो सञ्चारको व्यवस्था चाहिँ राम्रो हुनु पर्यो, कम्युनिकेसन, त्यो कम्युनिकेसन एकअर्कोसँग गर्ने कम्युनिकेसन, यस यो सही कम्युनिकेसन गर्नु पर्यो। त्यो कम्युनिकेसनमा त्रुटि भएपछि मानौँ न कसैले सुनेको या ताते विषयहरूमा एक्सन लिदिने या त्यसलाई के बुझ्नै नखोज्ने होइन, या त्यसको गहराइमा नजाने विषयहरू छन्। काम वातावरण चाहिँ के छ भने राम्रो हुनु पर्यो, स्वस्थ हुनु पर्यो, हेल्दी वर्किङ इन्भाइरोमेन्ट हुनु पर्यो। त्यहाँ अकुपेसनल हेल्थ सेफ्टी लगायतका सबै विषय मेजरहरू चाहिँ के छ भने त्यहाँ त्यही हुनु पर्यो। त्यसपछि अवसरको पनि चाहिँ के छ, अवसर पनि त त्यही किसिमले चाहिँ अवस्थाहरू अवसरलाई पनि उसलाई दिनु सक्नु पर्यो। उत्प्रेरणा जगाउनलाई के छ भनेपछि दिनु सक्नु पर्यो। धम्की उत्पीडन दिनुभन्दा त्यसलाई चाहिँ के छ भनेपछि मेरै परिवार हो, मेरै छोराछोरी हो, मेरै घरको के अरे अवस्था हो, यही मुलुकको नागरिक हो होइन भन्ने व्यवहार पनि गर्नु पर्यो। उत्पादक लगायतका सम्पूर्ण विषयहरू छ नि, आवश्यक र विषयहरू आवश्यक अनावश्यक होइन आवश्यक विषयहरूको चाहिँ लिस्ट आउट जारी गर्नु पर्यो कामहरूमा। र अन्य जुन विषयहरू चाहिँ प्रणालीहरूमा के छ भने ढाल्न सक्नु पर्यो। जस्तै रोजगारदाता हुन्छ नि, व्यवस्थापकले एउटा कुरा लगायो त्यसको डिटेलमा नगइसकेपछि के हुन्छ भने त्यो सतही कुरा हेर्छन् र भित्री कुराहरू के छन् धेरै छुटेर जान्छन् र त्यसको आधारमा निर्णयहरू भन्दा पनि र संऐन र जुन ऐनहरू बनेको छ यो मुलुकमा त्यसलाई एकदम सम्मान गर्नु पर्यो, त्यसलाई लागू गर्नु पर्यो प्रोसेसहरूलाई, त्यसले के छन् राम्रो नै हुन्छ। सर सरकारी तर्फबाट तपाईँहरूका सुझाव र तपाईँहरूले गर्नुपर्ने पाटो के छ र सुधारहरू हामीले कसरी गर्न सक्छौँ? पहिला त दुवै पक्ष जिम्मेवार हुनु पर्यो, सबभन्दा ठुलो कुरा। श्रमिकहरू पनि अनुशासित हुनु पर्यो। कुनै पोलिटिकल्ली गाइडेड भन्दा पनि उहाँहरू चाहिँ अब आफ्नो जिम्मेवारी के हो, कर्तव्य के हो भन्ने उहाँहरू चाहिँ कसैबाट गाइडेड होइन, परिचालित होइन, उहाँहरू स्वचालित हुनु पर्यो श्रमिकहरू। दोस्रो कुरा चाहिँ रोजगारदाताहरू पनि जिम्मेवार हुनु पर्यो र उहाँहरूले पनि यो उसँग श्रमिकहरूको ट्रस्ट जित्नु पर्यो र श्रमिकहरू पोलिटिक्ससँग शरण लिन जानै नपर्ने किसिमको वातावरण चाहिँ रोजगारदाताले सिर्जना गरिदिनु पर्यो। उनीहरूले रोजगारदाताबाट नै मलाई चाहिँ सुरक्षा छ, मेरो चाहिँ अब भलाइ हुन्छ, मलाई हेर्छ भन्ने वातावरण चाहिँ त्यो सिर्जना गर्नु पर्यो। यसको लागि हामीले सबभन्दा इन्डिभिजुअल व्यवहारमा चाहिँ अलिकति परिवर्तन ल्याउनुपर्छ। र अर्को चाहिँ एउटा लिडरसिप स्टाइलले पनि धेरै असर गर्छ। अघि उहाँले भन्नुभयो त्यो रोजगारदाताको भनौँ न त्यो म्यानेजमेन्ट कस्तो छ, त्यो म्यानेजमेन्टले चाहिँ वर्कर्सहरूलाई कस्तो व्यवहार गर्छ भने अर्को ट्रेड युनियनको लिडरसिप कस्तो छ। ट्रेड युनियनको लिडरसिप पनि एकदम अब बायस्ड भएर गयो भनेदेखि त्यो समस्या समाधान हुँदैन। त्यो बोथ लिडरसिप अफ ट्रेड युनियन एन्ड लिडरसिप अफ द म्यानेजमेन्ट त्यो दुइटै चाहिँ अब अलिकति प्रोफेसनल हुनु पर्यो, जिम्मेवार हुनु पर्यो। र अरू चाहिँ यी सबै कुराहरू जो कानुनमा छँदैछन्, कानुनहरूलाई पनि अलिकति हामीले व्यवहारिक र समसामयिक पनि बनाउनु पर्यो। जुन कानुन हामीले कार्यान्वयन गर्न सकिँदैन त्यो कानुन र लेख्नको लागि मात्रै हामीले लेख्नु भएन, त्यसले चाहिँ अर्को चाहिँ अविश्वास र समस्या सिर्जना गर्छ। त्यसकारण चाहिँ अव्यवहारिक कानुन छन् भने तिनलाई व्यवहारिक बनाउनु पर्यो, अपुग छन् भने तिनलाई पुग बनाउनु पर्यो। र ती सबै कुरालाई चाहिँ एउटा लिगल र इन्भाइरोमेन्टले हामीले चाहिँ एड्रेस गर्न सक्यौँ भनेदेखि वास्तवमा चाहिँ नेपालमा
यो एउटा औद्योगिक वातावरण चाहिँ राम्रो बन्ने र यो औद्योगिक वातावरण राम्रो बनाउनुको विकल्पै छैन। हेर्नुहोस्, अब यसरी सधैँ हामीले दिनको 2500 युवाहरूलाई विदेशमा चाहिँ इम्पोर्ट एक्सपोर्ट गरेर यो मुलुक चाहिँ समृद्धि हुन सक्दैन। त्यसकारण चाहिँ यो औद्योगिक चाहिँ रिलेसनलाई चाहिँ राम्रो बनाउनको लागि अवश्य पनि सरकार पक्ष एकदमै उसले चाहिँ एउटा अभिभावकको भूमिका चाहिँ खेल्नुपर्छ। रोजगारदाता, श्रमिक, ट्रेड युनियनहरू, अरू सरकारवाला पक्षहरू सबैको एउटा सामूहिक प्रयत्न भएर त्यो यसको केन्द्रबिन्दुमा चाहिँ सबभन्दा केन्द्रबिन्दुमा चाहिँ मुलुकको हित, आर्थिक समृद्धि र विकास। आर्थिक समृद्धि र विकास बिना नागरिक र श्रमिक, रोजगारदाता कसैको पनि समृद्धि र विकास हुन सक्दैन भनेर मुलुकको हित, निस्वार्थ एउटा चाहिँ हितलाई सोचेर अलि फरक तरिकाले चाहिँ काम गरियो भने मलाई लाग्छ यो औद्योगिक सम्बन्धमा सुधार हुन्छ र मुलुकले आर्थिक समृद्धि र विकास गर्छ। यसले रोजगारदाता, श्रमिक र अरू सबैको पनि चाहिँ हित गर्छ भन्ने मलाई चाहिँ लाग्छ। हस्, तपाईँ तीनैजनालाई यो कार्यक्रममा आएर यति कुरा राखिदिनु भयो, त्यसको लागि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद। दर्शकवृन्द, आजको एनटियुसी श्रम संवादमा हामीले नेपालको औद्योगिक सम्बन्धको वर्तमान अवस्था, चुनौती र सुधारका उपायहरूका विषयमा बहस गऱ्यौँ र आज हामीसँग हुनुहुन्थ्यो श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सहसचिव शेष नारायण पौडेल, त्यसैगरी नेपाल ट्रेड युनियन कङ्ग्रेसका वरिष्ठ उपाध्यक्ष महेन्द्र प्रसाद यादव र नेपाल उद्योग परिसङ्घका वरिष्ठ उपाध्यक्ष कृष्ण प्रसाद अधिकारी। आजको कार्यक्रमको समय सकेको छ, बिदा दिनुहोस्, नमस्कार। It's an AP1 presentation.